आज हामी पोलिनोमियल इक्वेसन एन्ड नेचुरल नम्बर स्टार्ट गर्दैछौँ। यो च्याप्टर अल्जेब्राको यस च्याप्टरमा हामी क्वाड्रेटिक इक्वेसनको बारेमा सम्पूर्ण कुराहरू, क्वाड्रेटिक इक्वेसनमा रुटहरू कति हुन्छ, के हुन्छ, अनि रुटहरूको रिलेसनसिप र रुट कमन भयो भने के हुन्छ, सबै कुरा मजाले पढ्छौँ। त्यसपछि नेचुरल नम्बर, सम अफ नेचुरल नम्बर, सम अफ दिस द्याट, क्युब अफ अ नम्बर, यो त्यो जति छ प्रुफ सँगसँगै सबै कुरा यो च्याप्टरको कुरा हुँदैछ। त्यसपछि म्याथमेटिकल इन्डक्सन, जुन कि धेरै इम्पोर्टेन्ट, ओभरअल यो च्याप्टर नै धेरै इम्पोर्टेन्ट हो र इम्पोर्टेन्टबाट पनि हुन्छ नि कुनै कुनै भेरी भेरी इम्पोर्टेन्ट, त्यो चाहिँ हाम्रो म्याथमेटिकल इन्डक्सन हो। आजको भिडियोमा हामी के गर्छौँ भने भ्याल्यु अफ एक्स फाइन्ड गर्छौँ। जस्तै क्वाड्रेटिक इक्वेसन हामीले पढेको छौँ ax स्क्वायर प्लस bx प्लस c इक्वल टु 0, यसलाई हामी क्वाड्रेटिक इक्वेसन भन्छौँ। 9, 10हरूतिर पनि पढाएको छौँ है, र यति थाहा छ। हामी के गर्छौँ, यसको प्रुफ गर्छौँ कि x को भ्यालु के हुन्छ र x को भ्यालुलाई हामी रुट्स भन्छौँ। अहिले डिपमा सबै कुराको चर्चा हुन्छ, अहिले अलिअलि के गर्दैछौँ। त्यसपछि टोटल रुट क्वाड्रेटिक इक्वेसनमा कति हुन्छ त्यो पनि प्रुफ गर्छौँ, र नेचर अफ रुट के हुन्छ। आज हाम्रो यो तीनवटा टपिकमा रुटको फर्मुला, जस्तै माइनस बी, एक्स को भ्यालु हामीले पढेको छौँ नि, प्लस माइनस बी स्क्वायर माइनस 4ac/2a, यसको प्रुफ है। त्यसपछि टोटल रुट एक्स को कतिवटा हुन्छ, दुईवटा हामीलाई थाहा छ। क्वाड्रेटिक इक्वेसन जस्तै एक्स को पावर 2 छ भने दुईवटा रुट हुन्छ, र त्यो दुईवटा रुट मात्रै हुन्छ भनेर प्रुफ गर्नु छ। तीनवटा रुट हालेर हेर्छौँ। त्यसपछि रुटको नेचर, कस्तो कस्तो रुटहरू आउन सक्छ कुनै एउटा क्वाड्रेटिक इक्वेसन छ भन्ने है। ओके, अब जेनरल कुराहरूदेखि स्टार्ट गर्छौँ हामी। सबभन्दा पहिला आज चाहिँ अहिले पोलिनोमियल इक्वेसन, एकछिन पोलिनोमियल इक्वेसन। अब हेर, स्टुडेन्टहरूले के गर्छ भने आज त प्रुफ सुरुफ हो यताउता भनेर स्किप नगर्नु। यदि अहिलेसम्म हेरेको छ भने पुरा कम्प्लिट भिडियो हेरेला। किनभने हेर, सुशील कुमार, तिमीहरूले नाम सुनेको छौ? सुशील कुमार, जसको घर इन्डियाको बिहारमा थियो। अब सुशील कुमार कति छ बिहारमा हैन। अब सुशील कुमार भन्ने मान्छे, केबीसी, अमिताभ बच्चनले भन्छ नि कौन बनेगा करोडपति, मा सुशील कुमार मात्रै एउटा यस्तो मान्छे हो जसले 5 करोड कमाएको थियो, र आज के गर्दैछ भने मिल्क सेल गर्दैछ। यानी कि अब हुन्छ नि गाउँहरूतिर साइकलमा यस्तो दुध बेच्ने। सुशील कुमार 5 करोड जितेको थियो केबीसीमा, अनि त्यसको 4-5 वर्षपछि आज मिल्क सेल गर्दैछ। किनभने मेन रिजन के हो भने नि, अब जस्तै सुशील कुमार इज द लक्कीएस्ट म्यान, दिस द्याट, आज तकदेखि लिएर सबै यस्तो पानी सानी खन्याउँदै थियो यताउता, सबले हेरेकै छ होला। अब सुशील कुमार आज 5 करोड कमाएर पनि आज दुध बेच्दैछ। उसको मेन रिजन के हो भने उसले त्यो पैसा अनेस्टली कमाएको थिएन, अनेस्टली पुरै लगनसँग कमाएको थिएन। यत्तिकै आयो, फ्रीमा आयो, अब त म त राजा हो यताउता टाइपको फिल भइहाल्छ नि, अपुनिज भगवान हैन। अब त्यस्तो भइसकेपछि के भयो, आज सुशील कुमार दुध बेच्नुको मेन रिजन के हो भने उसले सङ्घर्ष गरेको थिएन। यत्तिकै फ्रीमा अब भन्छ नि चोरीको सामान टिक्दैन, कसैले चोरी गरेर केही कुरा ल्यायो भने त्यो टिक्दैन, किनभने त्यसले अनेस्टली गरेको छैन मेन कुरा। र कति सङ्घर्ष गर्नुपर्छ, के उसलाई केही नलेजै छैन। त्यो 5 करोडको ठाउँमा उसले यदि आफैले 50 लाख पनि कमाएको भए आज त्यो 50 लाख 10 करोडसम्म पनि पुग्न सक्थ्यो होला। किनभने अनेस्टी, त्यसपछि प्रोपर नलेज है। जस्तै पैसा नै आएको छ भने उसले यदि 50 लाख कमाएको छ भने आफूलाई अपग्रेड गर्ने नलेज, पैसा सँगसँगै उसले आफ्नो नलेज पनि अपग्रेड गर्दैछ। सबै कुरा हुनुपर्छ। त्यस्तै हाम्रो स्टडीमा, जस्तै पोलिनोमियल इक्वेसनको आजको भिडियो धेरैजनाले यदि यो भ्रम छ कि यो त सोध्दैन, अब अर्को भिडियोदेखि स्टार्ट गरौँ जहाँ हामी एक्सर्साइज गर्न सक्छौँ, त्यस्तो भ्रममा नबस्नु। किनभने प्राय थ्योरिटिकल क्वेसन, योभन्दा प्रिभियस इयरको क्वेसन हेर्ने हो भने थ्योरिटिकल क्वेसन धेरै सोधेको छ, र आज जति कुरा हामी गर्छौँ त्यो कुराहरू धेरै सोध्छ, र एक्सर्साइज पनि यहीमा डिपेन्डेन्ट हुन्छ। यहाँ राम्रोसँग गरेनौँ भने एक्सर्साइजमा बार सब कुरा कन्फ्युज यताउता माइन्डमा डाउट हुन्छ नै। ओके, पोलिनोमियल इक्वेसन भनेको जस्तै अब कुनै इक्वेसन छ, x + 3 = 0, x स्क्वायर प्लस 4x + 3 = 0, 3x³ + x = 0, x4 + 5 = 0, यस्तो टाइप क्वेसनहरू हुन्छ। यसको मतलब के हो भने यो हाम्रो भयो लिनियर इक्वेसन, यो भयो क्वाड्रेटिक इक्वेसन, यो भयो क्युबिक इक्वेसन, र यसलाई बाइ क्वाड्रेटिक इक्वेसन भनिन्छ। र x को भ्यालु जति छ नि त्यतिवटा रुट्स हुन्छ। रुट्स भनेको मतलब x को भ्यालु, x को पावर जति छ त्यतिवटा रुट्स हुन्छ। यसको मतलब रुट्स भनेको म्याक्सिमम भ्यालु अफ x,
म्याक्सिमम भ्याल्युज अफ एक्स है। रुट्स भनेको भ्याल्युज अफ एक्स र टोटल रुट्स यसको पावर जतिको हुन्छ। जस्तै एक्स स्क्वायर प्लस 4x प्लस 3 छ भने एक्सको भ्यालु यहाँ 2 वटा हुन्छ, एक्स 3x क्युब एक्स छ भने एक्सको भ्यालु यहाँ 3 वटा हुन्छ है। अब हामी यति चारवटा यो एक्स 4 छ भने एक्सको भ्यालु 4 वटा हुन्छ। कहिलेकाहीँ के हुन्छ हेर, जस्तै एक्स स्क्वायर प्लस 2x प्लस 1 इक्वल टु 0, यहाँ के हुन्छ भने एक्सको भ्यालु हाम्रो एक्स प्लस 1 को होल स्क्वायर इक्वल टु 0, एक्स इक्वल टु 1 मात्रै भयो, सरी -1, एक्स इक्वल टु -1 है। यसको मतलब के हो भने एक्सको भ्यालु म्याक्सिमम 2 वटासम्म हुनसक्छ, कहिलेकाहीँ -1 एउटा मात्रै पनि हुनसक्छ एक्सको ठाउँमा है। यो कुरा बुझिराख, एक्सको पावर जति। त्यस्तै क्वाड्रेटिक इक्वेसनमा एक्सको भ्यालु म्याक्सिमम 2 वटा हुन्छ र कहिले 2 वटा नै हुन्छ। जस्तै -1 छ भने -1 दुईपल्ट हो यसको भ्यालु है। दुईटा भ्यालु आयो, दुईटै -1 छ, दुईटै इक्वल भनियो। जहिले पनि एक्सको पावर 2 छ भने यसको रुट्स दुईटा छ, रुट्स आर 2, बोथ रुट्स आर इक्वल भनेर यसरी भन्छौँ हामी। ओके, अब हामीले बच्चैदेखि धेरै क्वाड्रेटिक इक्वेसनको बारेमा पढेको छौँ र यसलाई फ्याक्टराइज यो त्यो गरेको छौँ। अब जस्तै एउटा क्वाड्रेटिक इक्वेसन छ एक्स स्क्वायर प्लस 2x माइनस 15 इक्वल टु 0। यो क्वाड्रेटिक इक्वेसन, अब यही इक्वेसन हामीलाई सबै कुरा सिकाइदिन्छ। यसको बेसिक कन्सेप्ट र जे पनि गर्छौँ हामी बेसिक कन्सेप्टलाई हेरेर गर्छौँ। अब हेर के हुन्छ भने, अब यति धेरै तरिका, यति धेरै रुलहरू किन हुन्छ। वीरेन्द्र सेवागको नाम यदि सुनेको छ भने वीरेन्द्र सेवागको खुट्टै चल्दैन थियो। खुट्टा भनेको क्रिकेटमा जब तिम्रो फुटवर्क हुँदैन, खुट्टा यताउता जाँदैन, त्यो ब्याट्सम्यान सक्सेस हुँदैन ब्याटिङमा है मेनली। अनि कोचहरूले भन्थ्यो तिमी किन क्रिकेट गर्छौ, अर्कै कुरा मास्टर के टिचरहरू बनिहाल, यसमा करियर छैन। तर उसलाई यति कुरा थाहा थियो कुनै पनि प्रब्लम छ भने त्यो प्रब्लमको 10 वटा जति सोलुसन हुन्छ। कोचसँग एउटा मात्रै सोलुसन होला र वीरेन्द्र सेवागले अरू 10 वटा सोलुसनहरू खोज्ने प्रयास गर्यो। त्यसमा जुन पर्फेक्ट सोलुसन थियो उसले आफ्नो फुटवर्क चेन्ज गर्न, तर उसले आफ्नो थिङ्किङ क्यापेसिटी, उसले अर्को सोलुसन ल्याएर 300 रन बनायो। सचिन तेन्दुलकर गड अफ क्रिकेट भनिन्छ अहिले। सचिनले पनि 300 हानेको छैन टेस्टमा, तर वीरेन्द्र सेवाग जसको फुटवर्क थिएन, जसलाई सबले भन्थे यो के क्रिकेटर, क्रिकेट किन खेल्यो कि जब यसको खुट्टै चल्दैन भने क्रिकेटमा त केही काम नै छैन। तर उसले त्यसको अर्को सोलुसन के ल्यायो भन्दा हिटिङ गर्न, डिफेन्स भन्दा बरु म त्यही बललाई हान्छु, झन् उसले नयाँ युनिकनेस ल्यायो र त्यहाँदेखि क्रिकेट पनि अलिकति चेन्ज। यसको मतलब के हो भने हामी अब ठुलो मान्छेहरूसँग त्यही मोटिभेसन लिन सक्छौँ। अब यसलाई सल्भ गर्ने कतिवटा तरिकाहरू छ। जस्तै फर्स्ट तरिका म भन्छु, फर्स्ट तरिका के र हामीले स्कुलहरूमा गरेको छौँ। फर्स्ट तरिका के हुन्छ भने फर्मुला युज गरेर, फर्मुलाज युज गरेर एक्स इक्वल टु माइनस बी प्लस माइनस रुट अन्डर बी स्क्वायर माइनस 4ac/2a। फर्स्ट तरिका यहाँबाट हामी गर्न सक्छौँ सिम्पली। सेकेन्ड तरिका के हो भने यो फर्मुला त हामीले युज गर्न आउँछ, यो फर्मुला युज पनि गरेको छौँ। सेकेन्ड तरिका के हो भने हाम्रो यो क्वाड्रेटिक इक्वेसनलाई को रुट्स फाइन्ड गर्ने तरिका है। अब सेकेन्ड क्वेसन के हुन्, सेकेन्ड के गर्न सक्छौँ भने हामी फ्याक्टराइज गरेर मजाले फोकस गरेर फ्याक्टराइज गर्छौँ भने एक्स स्क्वायर प्लस 2x माइनस 15 इक्वल टु 0, एक्स स्क्वायर माइनस 5 प्लस 5x माइनस 3x माइनस 15 इक्वल टु 0। कति लेख्न सक्छौँ यसलाई, थ्री र -5 है। एक्सको भ्यालु 3 र -5। अब दुईवटा तरिका हामीलाई भयो। क्वाड्रेटिक इक्वेसनलाई हामी पोलिनोमियल इक्वेसनमा क्वाड्रेटिकमा छिरेको छौँ। क्वाड्रेटिकलाई सपोज यो क्वाड्रेटिक एउटा इक्वेसन हो भने यसलाई सल्भ गर्न भनेको छ र तरिकाहरू केही भनेको छैन भने सल्भ दुईवटा तरिकाले अहिलेसम्म हामीले यसलाई सल्भ यसको गऱ्यौँ है। अब जस्तै 3 हाल्यौँ भने यसमा के हुन्छ, 3 9 प्लस 6 15, -5 हाल्यौँ भने के हुन्छ 25 प्लस 10 मतलब सेकेन्ड तरिका पनि हाम्रो छ। ओके, फर्स्ट तरिका सेकेन्ड तरिका भयो। अब थर्ड तरिका हामी के गर्न सक्छौँ, ग्राफमा प्लट गरेर, ग्राफ मेथड। यसको ग्राफ कस्तो हुन्छ, y0 हुँदा x 3 र -5। यसको ग्राफ यस्तो हुन्छ, यहाँ हाम्रो x 3 मा कट गर्छ र -5 मा कट गर्छ। यसरी हामी x को भ्यालु
ग्राफमा प्लट गरेर पनि गर्न सक्छौँ। अर्को के हुन्छ भने स्क्वायर फर्ममा चेन्ज गरेर -15 = 0 यसलाई हामी स्क्वायर फर्ममा चेन्ज गर्छौँ। x + 1 को होल स्क्वायर = 16 किनभने 1 र -15 -16 भयो त। अब यसरी x को भ्यालु हामी चेन्ज प्रुभ गर्न सक्छौँ 3 र -5। अब यो चारवटा तरिका छ, तर हामी यहाँ किन पढ्दैछौँ अर्को तरिका। यहाँ हामीले अब बिस्तार बिस्तार जान्छौँ, हामी बुझ्छौँ। यहाँ हामीले अर्को तरिका पढेको हैन, हामीले रुट निकाल्न अलरेडी पढिसकेका छौँ। अब रुटहरूको नेचर के छ, त्यो दुईटा रुट जुन छ दुईटा रुटलाई कम्पेयर गर्नुपर्छ। दुईटै रुट कमन भयो भने के हुन्छ, यही रिलेसनहरूको बारेमा यहाँ पढ्छौँ। यति कुरा गरिसकेपछि अब कहिले हामीले सोचेको छौँ यो इक्वेसनलाई हामी आखिर काम कहाँ हुन्छ, हेर जे कुरा पनि हामी म्याथमा पढ्छौँ त्यसको युज कहाँ हुन्छ, यो कुरा त हाम्रो मनमा आउँछ नि त। अब सपोज हामीले यस्तो कुराहरू गऱ्यौँ, अब यसको युज कहाँ हुन्छ। अब युज कहाँ हुन्छ त्यसलाई हामी भिजुअल रिप्रेजेन्टेसनमा हेर्छौँ। आजसम्म न त तिमीहरूले पढेको छौ न त कहिले पनि हेरेको छौ, र म आइआइटी को प्रिपरेसन जाँदा सबभन्दा धेरै भिजुअल सब कुराको भिजुअल रिप्रेजेन्टेसन गराउँथ्यो, मतलब फिगर वाइज। अब यसको भिजुअल रिप्रेजेन्टेसन हामी गर्छौँ भने यसलाई हामी के लेख्छौँ, x² + 2x = सपोज 15 छ भने मजाले हेर। अब x² सपोज एउटा बक्स स्क्वायर, यो साइड पनि x यो साइड पनि x हो भने यसको एरिया कति हुन्छ, x² एरिया भयो प्लस 2x। अब यो साइड x छ, यो साइड मैले x गरेँ, एक साइड x, यसलाई यो x को दूरी यति हो, x को डिस्टेन्स यति हो भने यो डिस्टेन्सलाई पनि हामी x लेख्न सक्छौँ हो। मजाले बुझ, यो डिस्टेन्सलाई पनि x लेख्न सक्छौँ भने यसलाई सपोज मैले 2 लेखेँ है, यो भनेको हाम्रो 1 1 2 भयो। अब भिजुअल हेर्ने कोसिस गरौँ है मजाले, एकछिन मात्रै हो। अब यति भइसकेपछि = अर्को एउटा स्क्वायर मैले बनाएँ जसलाई म 15 भन्छु है। र अब हेर 15 यसको एरिया चाहिँ 15 हो, डाइरेक्ट हामीले लेख्यौँ 15 एरिया, यसको 2 1 1 2 यो चाहिँ x। अब x² यसको एरिया कति x²। अब मैले x² को एरिया बनाएँ x², यसलाई मैले हाफ 2 टुक्रा गरेँ र त्यो दुईटै टुक्रालाई यहाँ एड गरेँ। 2 टुक्रा भनेको यो 1 लिए र यो यसको साइड त x छँदैछ, यसलाई 1 1 गरेर 2 टुक्रा गरेँ हैन, यहाँ बिचबाट 2 टुक्रा गरेँ। अब 2 टुक्राबाट एक टुक्रालाई उठाएर माथि जोडिदिए, एक टुक्रालाई लिएर तल जोडिदिए, 1 छ अनि यो लेन्थ साइड त x छ। त्यसै गरी अब यसकै हाफ टुक्रा, जस्तै एक टुक्रा ब्लू थियो भने एक टुक्रा हाम्रो रेड, यो रेड वाला टुक्रा, यो ब्लू वाला टुक्रा यहाँ टाँच्दिए, रेड वाला टुक्रा यहाँ। मजाले फोकस गरेर हेरौँ है। अब यो साइड x भयो र यो साइड कति भयो 1 हो। र यसमा अब के गर्छौँ हामी भने यो दुईटैलाई जोड्दैछौँ, यो दुईटैले जोडेर 15 छ नि त, यो दुईटैलाई जोडेर हामी यहाँ एउटा स्क्वायर बनाउँछौँ जसको एरिया अलरेडी 15 छँदैछ। अब यो त स्क्वायर अधुरो भयो, एक साइड कति भयो भन्दा यो x हो, यो पनि x हो, यो 1, एक साइड कति छ यो हाम्रो x + 1 हो, यो साइड पनि हाम्रो x + 1 छ। अब यहाँ बिचमा एउटा खाली छ, बिचको खालीलाई मैले एउटा एड गरेँ, अर्कै कतैबाट बक्सा ल्याएर या फिर यहाँ यो एड गरेँ जसको साइड 1 1 छ, यानी कि एरिया 1, किनभने यो पनि 1 छ यो पनि 1 छ भने यसको एरिया 1, यसलाई मैले यहाँ एड गरेँ र है, भने यसमा पनि त एउटा एड गर्नुपर्छ जसको एरिया 1 हुन्छ। 15 एरिया छ भने यसमा मैले एक एड गरेँ भने यसमा पनि सपोज होलमा एक एड गरेँ भने यसको एरिया कति हुन्छ, 15 थियो, एक एड गरेँ भने अब यसको एरिया 16 भयो। अब भिजुअल कुराहरू बुझिहालौँ, त्यसपछि सबै कुरा गर्न इजी हुन्छ। अब यो पनि x + 1 यो पनि x + 1 भयो र माथिको ओभरअल पनि x + 1 भयो। अब के गर्छौँ भने हामी यो एरिया = 16 लेख्न सक्छौँ, मतलब x + 1 को होल स्क्वायर भनेको यो होलको एरिया
यसमा एउटा खाली ठाउँ थियो, यसको आधी आधी चिप्कायौँ जुन यहाँ खाली ठाउँ थियो, त्यो खाली ठाउँलाई हामीले 1 स्क्वायरले एड गऱ्यौँ त 1 स्क्वायर 15 मा जोड दिउँ। अब जसरी तिमी 1 स्क्वायर राख, यो 15 16 भयो हो। x + 1 यो स्क्वायरलाई x + 1 होल स्क्वायर इक्वल टु 16 लेख्न सक्छौँ। x + 1 इक्वल टु प्लस माइनस 4 लेख्छौँ। अब यहाँ मेन कुरा के आउँछ भने हेर, जस्तै x स्क्वायर इक्वल टु 4 छ भने x इक्वल टु हाम्रो 2 लेख्ने बानी छ, तर 2 मात्रै हुँदैन। अब रिभर्स हेरौँ त, 2 को स्क्वायर पनि 4 हुन्छ र -2 को स्क्वायर पनि हाम्रो 4 हुन्छ। त्यसैले x इक्वल टु प्लस माइनस 2 हुन्छ जहिले पनि। x स्क्वायर इक्वल टु 4 छ भने x इक्वल टु प्लस माइनस 2 हुन्छ। यसरी प्लस माइनस 4। अब टेकिङ पोजिटिभ टेकिङ नेगेटिभ, टेकिङ पोजिटिभ गऱ्यौँ भने x इक्वल टु 3 हैन, टेकिङ नेगेटिभ गऱ्यौँ भने x इक्वल टु -5। यसरी हाम्रो x को एकछिन भिडियोमा ठ्याक्कै आयो। यसरी हामी भिजुअल कुराहरू बुझ्न सक्छौँ। क्वाड्रेटिक इक्वेसनको पावर 2 हुन्छ। ओके, यो त भयो भिजुअल। तिमीहरू अलिकति भिजुअलाइज गराइदिएको कुरा क्वाड्रेटिक इक्वेसन कहाँनेरि काम लाग्छ। अब जेनरल प्रुफ अफ अ क्वाड्रेटिक इक्वेसन। अब प्रुफ अफ रूट्स भ्याल्यू, मतलब सपोज ax स्क्वायर प्लस bx प्लस c इक्वल टु 0 एउटा क्वाड्रेटिक इक्वेसन हो भने डिभाइडिङ इट बाई a इक्वल टु c छ भने हामी यसलाई के लेख्न सक्छौँ भने, अब यसलाई हामी a ले डिभाइड गरौँ के हुन्छ, x स्क्वायर प्लस b बाई ax प्लस c बाई a इक्वल टु 0 हो। यहाँसम्म सब कुरा क्लियर छ। अब c बाई a लाई अर्कोतिर लगौँ। यो प्रुफलाई मजाले ध्यान दिँदा झन् राम्रो हुन्छ। c बाई a लाई अर्कोतिर लग्यौँ भने माइनस c बाई a। अब यसलाई स्क्वायरको टर्ममा हामीलाई चेन्ज गर्नु छ। स्क्वायरको टर्ममा चेन्ज गर्न के गर्छौँ, दुईटैतिर b स्क्वायर बाई 4a स्क्वायर। अब यो कहाँबाट आयो, यो एक्सपेरिमेन्टबाट आयो। धेरै क्वाड्रेटिक इक्वेसनलाई जब साइन्टिस्टहरूले सल्भ गर्न थाल्यो नि, अनि एउटा यस्तो कुरा आयो जसलाई b स्क्वायर बाई 4a स्क्वायर भनेर डिनोट गरियो, या b बाई 2a को होल स्क्वायर। अब दुईटैतिर एड गऱ्यौँ भने के हुन्छ, x स्क्वायर प्लस b बाई ax प्लस b स्क्वायर बाई 4a स्क्वायर इज इक्वल टु b स्क्वायर बाई 4a स्क्वायर माइनस c बाई a। अब फेरि यसलाई चेन्ज गरियो के हुन्छ, x प्लस b बाई 2a को होल स्क्वायर, यो भनेको इज इक्वल टु, अब यो टोटल भनेको हाम्रो b स्क्वायर माइनस है 4ac बाई 4a स्क्वायर। तल 4a स्क्वायर कमन एलसिएम लिँदा यो यति आयो। अब के हुन्छ भने हाम्रो x प्लस b बाई 2a इज इक्वल टु प्लस माइनस b स्क्वायर माइनस 4ac को रुट अंडर बाई 2a, किनभने रुट अंडर ओभरअलको रुट अंडर हुन्थ्यो। यो ओभरअलको रुट गऱ्यौँ भने के हुन्छ, तल त 2a स्क्वायर नै हुन्छ बाई b स्क्वायर माइनस 4ac। यो स्क्वायर र यो तलको रुट हट्छ, माथि मात्रै रुट लाग्छ, त्यही माथि हामीले रुट लेखेको है। मजाले बुझ यो प्रुफ। अब x इक्वल टु माइनस b बाई 2a प्लस माइनस b स्क्वायर माइनस 4ac बाई 2a, जसलाई लेखियो माइनस b प्लस माइनस b स्क्वायर माइनस 4ac बाई 2a। अब देयरफोर x इक्वल टु माइनस b प्लस माइनस b स्क्वायर माइनस 4ac बाई 2a, जसलाई कि के भनियो भन्दा नि, र यही जुन भ्यालु छ रूट्स अफ क्वाड्रेटिक इक्वेसन, यसलाई हामीले रूट्स अफ क्वाड्रेटिक इक्वेसन भन्यौँ। र रूट्स अफ क्वाड्रेटिक इक्वेसन के हुन्छ, माइनस b प्लस माइनस b स्क्वायर माइनस 4ac बाई 2a, या फेरि प्लस अनि अर्को रुट हुन्छ माइनस b प्लस माइनस
बी स्क्वायर माइनस 4ac/2a। धेरै यसमा माथा पनि लाउनु पर्दैन र फेरि यतिकै छोड्नु पनि भएन यसलाई। दुईटा रुट्स यदि क्वाड्रेटिक इक्वेसन छ भने त्यसको दुईटा रुटहरू यो हो, यो दुईटा चाहिँ रुटहरू हो। यसलाई अल्फा भनेर डिनोट गर्छौँ हामी, यसलाई बीटा भनेर डिनोट गर्छौँ है। यो चाहिँ हाम्रो प्रुफ हो, प्रुफ अफ रुट्स भ्याल्यु। रुट कसरी प्रुफ भयो, बी स्क्वायर बाई 4a² त्यसमा हामी एड गर्छौँ है। र रुट भनेको हो के आखिर, जस्तै एउटा क्वाड्रेटिक इक्वेसन छ हाम्रो x² + 4x + 4। अब यसको रुट्स भनेको x को दुईटा भ्यालु आउँछ, एउटा भ्यालु आउँछ 2, अर्को भ्यालु पनि 2 नै आएछ यसमा। सरी, एउटा भ्यालु आउँछ -2, अर्को भ्यालु पनि -2 नै आउँछ। यसको मतलब के हो भने रुट्स भनेको के हो भने नि, यो सपोज अल्फा हो भने यो बीटा हो भने x को ठाउँमा अल्फा हाल्यौं भने, x को ठाउँमा अल्फा हाल्यौं भने यसले इक्वेसन सेटिस्फाई गर्छ। अल्फा भनेको -2 हो, x को ठाउँमा यदि -2 हाल्यौं भने यो 0 दिन्छ, यसले सेटिस्फाई गर्छ। रुट भनेको यही कुरा हो है। र यो एकदम सिम्पल छ हाम्रो रुटको कुराहरू। तर अब बेसिक कुरा थाहा भएन भने क्वेसन गर्दाखेरि धेरै नै अप्ठ्यारो हुने सम्भावना हुन्छ। अब रुट भनेको यो हो भने अब के भनेको छ, रुट कतिवटासम्म हुनसक्छ क्वाड्रेटिक इक्वेसनको, त्यो पनि एउटा प्रुफ सोध्छ एक्जाममा है। रुट्स देयर कान्ट बी, मजाले लेखिहाल नोट बनाउँदैछौ भने, देयर कान्ट बी मोर देन 2 रुट्स अफ अ क्वाड्रेटिक इक्वेसन। यसलाई अब प्रुफ गर्नु छ। लेट सुरुमा हामी यो गरौँ कि 3टा रुट हाल्दिउँ अनि त्यसपछि 3टा रुट हालेर सल्भ गरौँ, आफै हामी एन्सर पाइहाल्छौँ। अल्फा बीटा एन्ड गामा बी द रुट्स अफ अ क्वाड्रेटिक इक्वेसन है। अल्फा बीटा र गामा बी द रुट्स अफ क्वाड्रेटिक इक्वेसन, देन क्वाड इक्वेसन्स विल बी a alpha square plus b alpha plus c equal to 0 इक्वेसन 1। अब हेर, जस्तै ax² plus bx plus c equal to 0। सपोज इक्वेसन छ हाम्रो 3x² plus 4x plus 12 equal to 0। ल यस्तो छ, x² plus x minus 12 equal to 0 एउटा सिम्पल म दिँदैछु। अब यसको हामीले रुट्स निकाल्न भनेको छ भने x equal to -b। अब यसमा a कति हुन्छ, a1 b1 c minus 12 यति छ। x equal to -b प्लस माइनस b स्क्वायर भनेको 1 minus 4 into a into c भनेको -12 by 2a। यसलाई हामी के गर्छौँ, -1 प्लस माइनस 1 minus 48 4ac by 4ac by 2 into 1। यसलाई हामी है मजाले क्याल्कुलेट गरौँ। 12 अनि माइनस माइनस प्लस हुन्छ, -1 प्लस माइनस 49 by 2 -1 प्लस माइनस 7 by 2 -1 प्लस 7 by 2 पोजिटिभ लिँदा 6 by 2 यानी कि 3 र -1 अर्को हुन्छ -1 माइनस 7 by 2 यानी कि -4। 3 र -4 यसको रुट्सहरू आउँछ। यसरी हामी ए बी सी गरेर रुट्स कुनैको फाइन्ड गर्न सक्छौँ है। ओके, र त्यसै गरी यदि हामीलाई अलरेडी रुट थाहा छ कि अल्फा र बीटा गामा रुट छ भने ए बीटा प्लस बी बीटा प्लस सी इक्वल टू 0 इक्वेसन 2। त्यसै गरी ए गामा प्लस बी गामा सी इक्वेसन 3।
अब 1 बाट 2 लाई घटायौं भने मज्जाले हेरौं 1 बाट 2 लाई घटायौं हामीले के हुन्छ a अल्फा स्क्वायर माइनस बीटा स्क्वायर प्लस b अल्फा माइनस बीटा इज इक्वल टू 0 किनभने cc घट्दा 0 हुन्छ 1 minus 2 अब सिन्स अल्फा नट इक्वल टू बीटा सो अब हामीले के गरेको छौं डिवाइडिङ बाइ अल्फा माइनस बीटा के भनेको छौं भने नि अब कुराहरु हो स्टेप याद राख्नुपर्छ जस्तै हामीलाई के थाहा छ अल्फा बीटा गामा तीनटा रुट छ र कुनै इक्वल छैन भने अब यसलाई अल्फा माइनस बीटाले घटायौं भने के हुन्छ यो a अल्फा प्लस बीटा प्लस b इक्वल टू 0 इक्वेशन 4 सिमिलरली फ्रम इक्वेशन 2 इक्वेशन 2 बाट 3 लाई हामीले घटायौं 2 बाट 3 ले घटायौं भने यो फर्ममा आउँछ हो 2 बाट 3 लाई घटायौं भने पहिला यो फर्ममा आउँछ तर अल्फा बीटाको ठाउँमा बीटा माइनस गामा हुन्छ त्यसलाई फेरि यही सेम प्रोसेस गर्यौं भने a बीटा प्लस गामा प्लस b इक्वल टू 0 इक्वेशन 5 हुन्छ जुन प्रोसेस हामीले यो गरेको छौं 1 एन्ड 2 लाई लिएर सेम प्रोसेस हामी यसलाई गर्यौं 2 एन्ड 3 लाई लिएर यहाँसम्म इक्वेशन 4 र 5 सबैको आको छ है ओके सरी अब सबट्र्याक्टिङ 4 र 5 लाई हामीले सबट्र्याक्ट गर्यौं भने के हुन्छ a अल्फा माइनस गामा इक्वल टू 0 यसले के भन्छ भने अल्फा इक्वल टू गामा अब अल्फा इक्वल टू गामा को मतलब के हो भने हामीले सुरुमै के भनेको छौं भने अल्फा बीटा र गामा अलग अलग रुट्स हो यसले के भन्छ भने अल्फा इक्वल टू गामा यसको मतलब के हो भने अल्फा र बीटा आर ओन्ली रुट्स अब गामा रुट हो भने गामा इज अल्सो अल्फा यो रेड कलरले लेखेको मेन्सन गरेर राम्रोसँग हेरिहालौं अब इक्वेशन 1 र 2 बाट हामी फुल यो के भन्छ प्रुफ 1 र 2 बाट हामीले फुल कन्सेप्ट लिइसकेको छौं अब एक्जाममा कसरी क्वेशन सोध्न सक्छ हेर एक्जाममा सोध्न सक्छ प्रुफ फाइन्ड द भ्यालु अफ रुट्स अफ अ क्वाड्रेटिक इक्वेशन ax स्क्वायर प्लस bx प्लस c एन्ड अल्सो प्रुभ क्वाड्रेटिक इक्वेशन क्यान ओन्ली ह्याभ 2 रुट्स यो क्वेशन धेरै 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 इम्पोर्टेन्ट हो मज्जाले हेरिहालौ अब यो दुईटा क्वेशनको एउटै क्वेशन हो तर सेपरेटली गर्दियौं है हामीले गर्यौं अब नेचर अफ रुट्स हामीले भन्छ हामीलाई सबभन्दा पहिला के थाहा छ नेचर अफ रुट्स सपोज भन्छ है नेचर अफ रुट्स रुट्स हाम्रो के छ माइनस b प्लस b स्क्वायर माइनस 4ac बाई 2a अर्को रुट छ माइनस b माइनस b स्क्वायर माइनस 4ac बाई 2a अब x को दुईटा भ्यालु छ अब सपोज माइनस b प्लस 0 बाई 2a अनि अर्को रुट पनि माइनस b प्लस 0 बाई 2a यदि छ भने यसको मतलब के हो भने ओके हाम्रो लाइन गएको छ त्यही पनि अब भिडियो त देखिदै छ है कम्प्लिट गरि नै हालौं यदि b स्क्वायर माइनस बोथ रुट्स आर इक्वल हेर यसको मतलब के हो भने b स्क्वायर माइनस 4ac इक्वल टू 0 छ भने है b स्क्वायर माइनस 4ac इक्वल टू 0 छ भने बोथ रुट्स आर इक्वल त्यसैगरी एउटा यो केस हुन सक्छ अर्को केस हाम्रो के हुन सक्छ भने किनभने यो नै 0 छ भने त माइनस b बाई 2a दुईटै आखिर माइनस b बाई 2a माइनस b बाई 2a नै आएको छ बोथ रुट्स आर इक्वल भयो यदि यो 0 छैन भने दुईटा कुरा हुन सक्छ या त b स्क्वायर माइनस 4ac ग्रेटर देन 0 हुन सक्छ या त
बी स्क्वायर माइनस 4ac लेस देन 0 हुनसक्छ। हेर है, अब सपोज माइनस बी प्लस सपोज 5/2a छ, अर्को छ माइनस बी प्लस माइनस बी माइनस √5/2a। त यस्तो केसमा के हुन्छ भने जब ग्रेटर देन 0 छ भने यो के हुन्छ, अनइक्वल त हुन्छ नै। हेर एकछिनै कस्तो भिडियो क्वालिटी ओके राम्रै छ। अनइक्वल त हुन्छ नै, यदि 0 छ भने इक्वल भयो, अनइक्वल त हुन्छ नै। र अनइक्वल भएर हाम्रो के हुन्छ भन्दा अनइक्वल र रेसनल हुन्छ, या फेरि अनइक्वल र रियल भनौँ न, रेसनल इरेसनल पछि कुरा हो। अनइक्वल र रियल हुन्छ है, मजाले बुझिहालौँ कन्सेप्ट छ। र यो के हुन्छ, अनइक्वल त हुन्छ नै, अनइक्वल र इमेजिनरी हुन्छ। अब इमेजिनरी भने के हो, लेस देन यो छ भने के हुन्छ, माइनस बी प्लस माइनस रुट अन्डर माइनस 5/2a माइनस बी प्लस माइनस रुट अन्डर माइनस 5/2a। माइनस 5 भने के हो, √5i माइनस √5i, यति हो नि त। अब इमेजिनरी रुट आयो यो, यसको मतलब एकछिन ओके। अनइक्वल र अहिलेसम्म हामीले के कुरा फाइन्ड गरेको छौँ, या त रुट इक्वल हुन्छ है, 0 छ भने इक्वल पनि हुन्छ, र यहाँ 0 नै भइसक्यो भने रुटको कुरा इक्वल पनि हुन्छ र रियल पनि हुन्छ है। र यसमा के हुन्छ, अनइक्वल हुन्छ र तर रियल हुन्छ, अर्कोमा अनइक्वल हुन्छ र इमेजिनरी हुन्छ। यति कुरा छ हाम्रो नेचर, रुटको नेचरहरू यस्तो यस्तो आउन सक्छ। यहाँसम्म सबैजनालाई सबै कुरा क्लियर छ। अब रियलमा पनि त दुईटा कुरा, अब जुन इमेजिनरी भयो त्यसको कुरै छोडौँ। अब रियल दुईटा हुन्छ, रियल हुन्छ एउटा रेसनल, अर्को हुन्छ इरेसनल। 1 मार्क्सको क्वेसनमा सोध्न सक्छ। रियल रेसनल, रेसनल भनेको पर्फेक्ट स्क्वायर रुट भित्र रहनु, पर्फेक्ट स्क्वायर इन रुट। र इरेसनल भनेको रुटवाला, जस्तै सपोज √5 आयो भने त्यो इरेसनल हो। त्यसै गरी √9 आयो भने यसलाई 3 हामी लेख्न सक्छौँ, यो चाहिँ रेसनल हो। अब यहाँ हेर, सबभन्दा पहिला इक्वल कुन कुन हो। इक्वल एउटा केसमा मात्रै हुन्छ जब बी स्क्वायर माइनस 4ac 0 हुन्छ, अरू सब इक्वल हुँदैन। अब रियल कुन कुन हुन्छ, रियल या त 0 हुनुपर्छ बी स्क्वायर माइनस 4ac, या त बी स्क्वायर माइनस 4ac रुटको कुरा ग्रेटर देन 0 हुनुपर्छ, अदरवाइज इमेजिनरी हुन्छ। कम्प्लेक्स नम्बरको कम्प्लिट भिडियो आएको छ, 11 पनि 12 पनि। यदि तिमीहरूलाई कुनै पनि कुरा गर्दा 11 को कुरामा डाउट हुँदैछ भने 11 को भिडियो 4-5 घण्टाको भिडियो त हुन्छ। कुनै दिन शनिबार एउटा मुभी छोडेर प्लेब्याक स्पिड 2x गरेर आधी कुरा थाहा नै हुन्छ, स्किप गरेर मजाले हेर्दा कन्सेप्ट पनि क्लियर हुन्छ है। ओके, अब यति भइसकेपछि रियल इमेजिनरी। अब त्यसपछि कुरा आयो रियलमा रेसनल हो कि इरेसनल, यो पछिको कुरा हो। पहिला इक्वल हो कि अनइक्वल यो कुरा फाइन्ड गरौँ, त्यसपछि रियल हो कि इमेजिनरी, रियल। अब रियलमा यदि पर्फेक्ट स्क्वायर छ भने त्यसलाई रेसनल लेख्छौँ है, या फेरि पर्फेक्ट स्क्वायर छैन भने इरेसनल पनि लेखिदिउँ भने झन् बाफ्रे, यसको त कन्सेप्ट पुरै नै क्लियर रहेछ भनेर टिचरहरूले पनि थाहा पाउँछ र आफूलाई पनि राम्रो भएको महसुस फिल हुन्छ है। अब नेचर अफ रुट्स, यो त हाम्रो थ्योरिटिकल कुरा भयो। अब अलिकति क्वेसन गरिहालौँ जसमा यस्तो क्वेसनहरू जुनले बेसिक कुराहरू सबै कभर गरिदिन्छ है। क्वेसन म गर्दिनँ किनभने सिम्पल क्वेसनहरू हुन्छ, तिमीहरू नै गर्छौ, म क्वेसनमा अलिअलि सजेसनहरू दिइहाल्छु है। ओके, 4वटा क्वेसन छ। फर्स्ट क्वेसनमा के भनेको छ, डिटरमाइन द नेचर अफ रुट। जस्तै 2x स्क्वायर माइनस 3x माइनस 2 छ, a 2 भयो, b हाम्रो -3 भयो, c -2। अब हामी रुट निकाल्छौँ abc को इन्फर्मेसनबाट। रुटको फर्मुला के हो भने x = -b प्लस माइनस b स्क्वायर -4 * a * c बाई 2a। र क्यालकुलेसन गर्दा पुरै फुल स्टेपमा गर्ने। 3 प्लस माइनस 3 स्क्वायर भनेको 9, -3 को स्क्वायर पनि 9 हुन्छ, माइनस 4 2 जा 8 2 जा 16 -16 बाई 2a। 3 प्लस माइनस 25 बाई 2a, जसलाई हामी के गर्छौँ 3 प्लस माइनस 25 भनेको 5 बाई 2 * a भनेको हाम्रो 2 छ, 2 * 2।
यति आयो, यानी कि 4 यहाँ डाइरेक्ट लेख्न सक्छौँ। अब टेकिङ पोजिटिभ लिएर गऱ्यौँ भने x = 3 + 5/4 8/4 यानी कि 2। टेकिङ नेगेटिभ x = 3 - 5/4 यानी कि के गर्छौँ भन्दा -2/4 यानी कि -1/2 x2 र -1/2। अब हामीले यसको नेचर अफ रुट फाइन्ड गर्न, यदि एक्जाममा डाइरेक्ट नेचर अफ रुट मात्रै फाइन्ड गर्न भनेको छ भने, ओके लाइन आयो, नेचर अफ रुट मात्रै फाइन्ड गर्न भनेको छ भने नि सिम्पली हामी के गर्छौँ, b² - 4ac मात्रै निकाल्थ्यौँ। यो b² - 4ac निकाल्छौँ। अब यो b² - 4ac 25 आयो, यानी कि 5 b² - 4ac डाइरेक्ट 5 आयो। मैले यहाँ के गरेँ भने डिटरमाइन द नेचर अफ रुट बुकमा भनेको छ, एन्ड अल्सो भ्याल्युज अफ रुट्स, किनभने एकैपल्ट गर्दा सबै कुरा गर्दा इजी हुन्छ। b² - 4ac 5, यदि नेचर अफ रुट मात्रै भनेको छ भने 5 आयो, यसको मतलब के हो, अनइक्वल भयो, किनभने 0 होइन नि त, अनइक्वल भयो फर्स्ट नम्बरको। अनि त्यसपछि रेसनल पनि भयो, किनभने रुटको कुरा पर्फेक्ट स्क्वायरमा गयो भनेको रेसनल, अनइक्वल, रेसनल र रियल। अनि अर्को के भन्दा रुट चाहिँ हाम्रो, अब रुटको प्रोपर्टिजहरू भन्दैछु। रुटको प्रोपर्टिजहरू यति नै हो प्रोपर्टिज फर्स्ट नम्बरको। अब सेकेन्ड नम्बरको के छ भने, सेकेन्ड नम्बरमा हामी b² - 4ac निकाल्छौँ भने त्यो रुटमा नेगेटिभमा आउँछ। निकाल तिमीहरू, नेगेटिभमा आयो भने अल्सो प्रुभ द्याट इट इज इमेजिन। नेगेटिभमा आयो भने यसको मतलब यो इमेजिनरी हो। अब नेगेटिभमा आयो भने के हुन्छ, यसको हुन्छ अनइक्वल नै हुन्छ, अनइक्वल र इमेजिनरी मात्रै हुन्छ। अब अर्को नम्बरको पनि फाइन्ड गरौँ हामी, अर्को नम्बरको फाइन्ड गरौँ र यसरी सबको रुटको नेचरहरू निकालौँ। एकदम यसमा जति पनि क्वेसनहरू सोध्छ नि सबै क्वेसनहरू सिमिलर हुन्छ र इजी खालको हुन्छ। अब यसको b² - 4ac निकालौँ त। b भनेको -4 को स्क्वायर -4 × a × c के हुन्छ, 16 प्लस √28 जुन कि रुटमै रहन्छ। यसको मतलब यो के भयो भने इरेसनल, अनइक्वल र रियल है, यो तीनवटा प्रोपर्टिज भयो। अब यसको निकालौँ, यसको पनि हामी निकाल्न सक्छौँ b² - 4ac र रुट पनि फाइन्ड गरिहाल। b² - 4ac b भनेको कति छ, b² - प्लस 5 × 20 = 80 यानी कि 1 4 4 यानी कि 12। यो पर्फेक्ट स्क्वायरमा आयो, यसको मतलब रेसनल हो, रियल, अनइक्वल त हो नै है। यसरी हामी रुटको प्रोपर्टिजहरू थाहा पाउँछौँ। अब क्वेसनहरू के दिएको हुन्छ भने नि पहिला क्वेसन कपी गरिहालौँ र यो कुराहरू बुझिहाल, त्यसपछि अब अर्को क्वेसन कपी गर्छौँ हामी। फर वाट भ्यालु अफ p विल द इक्वेसन 5x² - px + 45 = 0 विल ह्याभ इक्वल रुट। रुट इक्वल हुन हामीलाई कन्डिसन के थाहा छ, b² - 4ac = 0 हुनुपर्छ, यानी कि रुट b² - 4ac = 0 को मतलब हो b² = 4ac। या यति किन गर्नु, p को भ्यालु फाइन्ड गर्न त b²। अब यहाँ a = 5 छ, b = -p छ, c = 45 छ भने b² - 4ac 45 नै हो नि। अब b² - 4ac, b भनेको कति हो, p² - 4 × 5 × 45 = 0। अब यसलाई हामी के लेख्छौँ, p² = 5 × 4 × 9 × 5। यो कारणले लेख्दैछु किनभने अब डाइरेक्ट यसलाई रुट डाइरेक्ट मल्टिप्लाई गरेर जति आउँछ त्यसको रुट गर्दा आइहाल्छ। तर यहाँ बिना क्याल्कुलेटरको म युज गर्दैछु भने के हुन्छ, 5² × 2² × 3²। दिस इज द सिम्पलेस्ट वे टु डु अ क्वेसन। यसको यसलाई यति a² + b² × c² भनेको a × b × c को होल स्क्वायर
यो स्क्वायर काट्छौँ 30, भ्यालु अफ p विल बी 30। यसरी हामी गर्छौँ है। र अर्को मिस्टेक p स्क्वायर इक्वल टू 30 को स्क्वायर भनेको मतलब p इक्वल टू प्लस माइनस 30 प्लस माइनस दुईटा p को भ्यालु आउँछ है। मैले पनि मिस्टेक गरेर मिस्टेक हुनुपर्छ, एरर अलिअलि आउनु नै पर्छ र एरर आयो भने मात्रै एक्जामसम्म याद रहन्छ। यत्तिकै सुइँ गरिदियो भने एक्जाममा झुक्किन पनि सक्छ, तर एरर भइसकेपछि एक्जाममा कहिले पनि झुकिँदैन। ओके, यो रेड पेनले मार्क भइसकेको मतलब अलिकति फोकस। फर वाट भ्यालु अफ ए विल द इक्वेसन दिस ह्याभ इक्वल रुट्स। इक्वल रुट्स भन्ने बित्तिकै हामी बी स्क्वायर माइनस 4ac 0 गरिहाल्छौँ। ओके, दिस विल बी आवर लास्ट क्वेसन अफ दिस टपिक। पस गरेर गर्दा राम्रो। इक्वल रुट भन्ने बित्तिकै बी स्क्वायर माइनस 4ac, बी हाम्रो कति छ? बी स्क्वायर माइनस 4, ए भनेको 1, 4ac भनेको 9k इज इक्वल टू 0, या फेरि 4 इंटू के स्क्वायर प्लस 2k प्लस 4 माइनस के इक्वल टू 0। यो यता जान्छ 36k इक्वल टू 4, 2k प्लस 4 है, 4 1 जा 4 9 जा 9k इक्वल टू के स्क्वायर प्लस 2k प्लस 4। सब कुरालाई या यसलाई उता गर्दा अब हेर यति धेरै एरर हुँदैछ कि यसले पनि भन्दैछ आजको लास्ट क्वेसन यही 5 हैन, 4 5 5k। हामी यसलाई फेरि के गर्न सक्छौँ? के स्क्वायर माइनस 4k माइनस के प्लस 4 इक्वल टू 0, के माइनस 4 के को भ्यालु 1 र 4, 1 र 4। अब यहाँनिर हामी के गर्न सक्छौँ? के को भ्यालु 1 र 4 भनेको मतलब 1 और 4 लेख्छौँ है। अलिक लेख्ने तरिकाहरू हेरौँ। के को भ्यालु 1 और 4, 1 एन्ड 4 एकैपल्ट दुईटै भ्यालु के को आउँदैन, 1 और 4 है। र प्लस माइनस 2 भनेको 2 और माइनस 2 एकपल्टमा एउटा भ्यालु मात्रै। सिम्पल सिम्पल कुराहरूलाई अलिकति फोकस गरौँ। अहिले हामीले अलिक थ्योरिटिकल कुराहरू बुझ्यौँ, त्योसँग बेस्ड क्वेसनहरू पनि गऱ्यौँ। अर्को भिडियोमा सम्पूर्ण क्वेसनहरू गर्दै हुन्छ भने है, पोसिबल हुन्छ भने अर्को थ्योरी पनि हामी पढ्छौँ। र तिमीहरूले यदि केही बुझेको छैन, केही कुरामा डाउट हुँदैछ भने सोध्दा हुन्छ। र म नम्बर आफ्नो हालिदिँदैछु, यदि कसैलाई धेरै क्वेरी छ भने व्हाट्सएपमा सोध्दा हुन्छ। और फेसबुक आइडी मेरो सर्च गर्न सक्छौ भने त्यहाँबाट यादव सुमित, त्यहाँ नि सोध्दा हुन्छ। ओके, दिस इज माई व्हाट्सएप नम्बर। यू क्यान आस्क एनी काइन्ड अफ क्वेसन और एनी काइन्ड अफ डाउट। र यदि धेरै डाउटहरू हुँदैछ भने 4-5 जना 6 जना अब सिमिलर किसिम टाइपको डाउटहरू हुन्छ नि त। कुनै कुरा यस्तो होला जुन मैले फोकस गर्न पाइनँ भने युट्युबमा कमेन्ट गऱ्यो भने त्यहाँ धेरैजनाको रिकमेन्डेसन आयो भने त्यसको पनि भिडियो बन्छ है। थ्याङ्क्स फर वाचिङ दिस भिडियो। र गेट मोटिभेटेड बाई योर सेल्फ। जति हामी आफूसँग मोटिभेटेड हुन्छौँ, हामी केही गर्दा के हुन्छ, अरूले मोटिभेट गर्नु नपरोस् क्या, आफै सेल्फ मोटिभेटेड हुनुपर्ने हुन्छ। त्यस्तो भयो भने हामी अभियसली सक्सेस गर्छौँ। र मेनली म्याथमा प्र्याक्टिस विल मेक यु पर्फेक्ट है। जति प्र्याक्टिस गर्छौँ त्यति धेरै हामी पर्फेक्ट हुन्छौँ। र प्र्याक्टिस भन्दा पनि प्रोपर टाइपको प्र्याक्टिस। कुनै क्वेसन यस्तो हुन्छ जसलाई बरु त्यो क्वेसनलाई नै 3-4 पल्ट गर्दा बेस्ट, थ्योरी पनि बुझिन्छ क्वेसनको, र के सोध्न खोजेको छ त्यो नि क्लियर हुन्छ। क्या, थ्याङ्क्स फर वाचिङ दिस भिडियो।